नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केट नेपालमा सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु बजारमा आज पनि 22 अङ्कको गिरावट भएको छ लगातार मार्केट पछिल्लो केही कारोबार दिन यता घट्दै नै आइरहेको छ यो बीचमा चाहिँ एउटा हामीले बुलिस माराबजु क्यान्डल पनि देखेका थियौँ त्यसमा भोल्युम त्यति राम्रो त आएको थिएन तर त्यो क्यान्डल बनिसके पछाडि एक कारोबार दिन त्यही क्यान्डलमा चाहिँ मार्केटमा राम्रै वृद्धि पनि भयो 100 अङ्कभन्दा बढीको वृद्धि रहेको थियो र धेरैजना साथीहरू ओभरअलमा मार्केट चाहिँ आगामी दिनहरूमा फेरि बढ्ने नै भयो मार्केटको ट्रेन्ड चाहिँ फेरि एकपटक चाहिँ पोजिटिभ हुने भयो राम्रो स्विङ आउने भयो भनेर पनि किन्नुभएको थियो होला तर त्यति बेला किन्ने धेरैजना साथीहरूको अहिलेको अवस्थामा चाहिँ पोर्टफोलियो पक्कै पनि लस नै हुनसक्छ अब यो अवस्थामा हामीलाई के लाग्छ भने अब हामीले त्यो रेन्जमा जब 3000 रेन्जमा मार्केटमा करेक्सन आउन सक्छ मार्केट घट्न सक्छ भन्दै गर्दा मार्केट घट्छ भन्ने कुरालाई लिएर धेरैजना साथीहरूले विश्वास गर्नुहुन्न थियो तर अब जब बजार चाहिँ घट्दै तल्लो बिन्दुतिर आइपुगेको छ यो समयमा चाहिँ हामीले अब बिक्री गर्नु हुँदैन धेरै घाटा छ भने हामीले त्यसलाई चाहिँ अहिलेको समयमा धेरै लसमा सेल गर्ने गल्ती गर्नुहुन्न भनेर हामीले भन्दै गर्दा लगानीकर्ताहरूको सोचाइ चाहिँ के हुन सक्छ त मार्केट चाहिँ आगामी दिनमा बढ्दै बढ्दैन बजार फेरि घटेर चाहिँ 1800-2200 रेन्जमा चाहिँ झर्छ भन्ने कुरामा चाहिँ उहाँहरूको विचार हुनसक्छ सो हामी चाहिँ कस्तो भयौँ भने मार्केट बढ्दै गर्दा बुलिस नै रहिरह्यौँ होइन मार्केट घट्दै गर्दा हामी बियरिस नै रहिरह्यौँ यसरी हामीले मार्केटबाट कमाउन गाह्रो हुन्छ सो आगामी दिनमा बजारमा हाम्रो लगानीको रणनीति कस्तो रहनेछ बजार घटिरहेको छ बजारमा गिरावट भइरहेको छ भन्दैमा हामीले बजारमा कमाउने मौका गुमाइरहेका छौँ अथवा बजारबाट आगामी दिनहरूमा हामीले कमाउनै सकिँदैन भन्ने पनि होइन र यो घटिरहेको बजार सधैँभरि यसै गरी घट्ने पनि होइन कुनै न कुनै एउटा रेन्जबाट मार्केटले चाहिँ के गर्छ त युटर्न लिने गर्दछ त्यो रेन्ज कुन हुनसक्छ आगामी दिनमा हामीले कुन बिन्दुमा पुगिसके पछाडि बजारमा चाहिँ खरिदको तर्फको लागि चाहिँ अलिकति बढी जोड दिन सकिन्छ कुन बिन्दुलाई हेर्ने यो डिटेलमा चाहिँ आजको यो भिडियोमा चर्चा गर्नेछौँ सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ त्यसपछि हामी टेक्निकली मार्केटको अवस्था के कस्तो देखिएको छ त भन्ने विषयको बारेमा पनि चर्चा गर्नेछौँ यसलाई चाहिँ मैले एकछिन रोकेँ त्यसपछि म चाहिँ आजको लाइभ मार्केट वाचमा गएँ है त अब यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा आज पनि मार्केट पोजिटिभ रह्यो होइन अनि त्यस पछाडि मार्केटमा फेरि अर्को एउटा गिरावट नै भयो लगभग 2619 झरेको थियो अनि फेरि बजार चाहिँ बढ्न खोजेको जस्तो हामीले देख्न त पायौँ तर त्यो भने चाहिँ धेरै समयसम्म टिकावट चाहिँ रहेन लगभग हामीले चाहिँ अन्तिमको एक घन्टामा चाहिँ हामीले बजारमा ठुलो किसिमको गिरावट नै भएको चाहिँ आज पनि देखिरहेका छौँ मार्केट पोजिटिभ नै रहेको थियो मार्केट चाहिँ हामीले जब सुरुवाती अवस्थामा ओपन भएको देख्यौँ त्यस पछाडि थोरै करेक्सन भए तापनि हामीले लगभग मार्केट चाहिँ 12-25 पोजिटिभ नै देखिरहेका थियौँ होइन प्रिभियस क्लोज भनेको 2632 रहेको थियो नेप्सेको लगभग हामीले चाहिँ 2 बजेसम्म मार्केट चाहिँ के देख्थ्यौँ त पोजिटिभमै देखिरहेका थियौँ तर अन्तिमको एक घन्टामा चाहिँ मार्केटमा के भयो त ठुलो किसिमको गिरावट चाहिँ हामीले भएको देख्यौँ हिजो अस्तिको कारोबार दिनमा पनि यस्तै प्रकृतिको दिनभरि चाहिँ मार्केट लगभग पोजिटिभ हुन्छ कि आज चाहिँ मार्केट बढेर क्लोज हुन्छ कि भन्ने जस्तो देखिएको थियो तर अन्तिम समयमा पुग्दै गर्दा फेरि एकपटक चाहिँ हामीले आजको दिनमा पनि विक बेरी सेन्टिमेन्टसहित मार्केट चाहिँ घटेको देख्न सक्छौँ सो 2610 बिन्दुमा चाहिँ नेप्से आज क्लोज भएको छ 0.86% र 22 अङ्कको साथमा गिरावट भएको हो टर्नओभर चाहिँ हामीले पछिल्लो समय घट्दै गएको देख्न सक्छौँ 6 अरबको मात्रै टर्नओभर चाहिँ आज बजारमा देखा परेको छ 65 स्टक बढेका छन् 4 न्युट्रल अनि 175 स्टक चाहिँ हामीले नेगेटिभ भएको देख्न सक्छौँ र त्यसै गरी हामीले चाहिँ टप 10 गेनर्समा हेर्ने हो भने WNLB TSHL अनि समाज लघुवित्त KMCDB CSDC MKHL SFCL, RBCL प्रमोटर अनि दोल्ती र तमोर लगायतका स्टकको प्राइस चाहिँ सर्वाधिक प्रतिशतको आधारमा वृद्धि भएको छ AHL, CURBL, LICN अनि त्यसै गरी MEHL, ANLB, SHL, TBCL, UPCL, AHPC र SDHPCको हामीले सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको देख्न सक्छौँ त्यसै गरी CSDC अनि NLG
GLH, SFCL, HIDCL, P, GFCL, API, SSPC, HRL, र ASPC को सर्वाधिक रकमको शेयर कारोबार भएको छ नेप्सेको हामीले लाइभ टेक्निकल एनालाइसिस तर्फ गएर हेर्छौं भन्ने देखि चाहिँ सेन्टिमेन्ट टोटल्ली डाउन भइसकेको अवस्था छैन सेल तर्फ अझै पनि 10 वटा इन्डिकेटर रहेका छन् भने बाई तर्फ पनि 10 वटा इन्डिकेटर रहेका छन् एउटा इन्डिकेटरले चाहिँ हामीलाई चाहिँ न्यूट्रल जोनमा रहेको संकेत गरेको छ इचिमोको क्लाउडमा पनि हामी चाहिँ सेल सिग्नल रहेको देख्न सक्छौं र एसएमई 200 अनुसार चाहिँ मार्केटमा बाई छ ईएमई 200 मा पनि मार्केटमा बाई छ र एसएमई 100 मा अनि एसएमई ईएमई 50 मा पनि हामीले चाहिँ बाई सिग्नल नै भ्यालिड भएर बसेको चाहिँ देखिरहेका छौं र सेक्टर वाइज चाहिँ आज हामीले हेर्छौं भने देखि चाहिँ फाइनान्स सेक्टर चाहिँ ग्रीन भयो ट्रेडिङ पनि सामान्य बढ्यो अनि नॉन लाइफ इन्स्योरेन्स पनि सामान्य पोजिटिभ चाहिँ भएको छ त्यस बाहेक हामीले लाइफ इन्स्योरेन्स सर्वाधिक घट्नेमा देखियो अनि इन्भेस्टमेन्ट डेभलपमेन्ट बैंक र म्यानुफ्याक्चरमा पनि ठूलो गिरावट चाहिँ आज देखा परेको छ र बैंकिङ सेक्टर पनि करिब-करिब 1% ले चाहिँ घट्न पुगेको छ र अब त्यसैगरी हामी नेप्सेको टेक्निकल्ली अवस्था कस्तो देखिएको छ त भन्ने विषयको बारेमा हेरौं है त त्यसको लागि चाहिँ हामीले यो नेप्सेको चार्ट चाहिँ तपाईहरुले माथिपट्टि देख्न सक्नुहुन्छ तलपट्टि चाहिँ हामीले एमएसडी प्लस बोलिन्जर ब्यान्ड चाहिँ मिक्स गरेर गराइएको एउटा इन्डिकेटर चाहिँ देख्न सकिन्छ अब यसमा चाहिँ तपाईहरुले यो बीचको यो तपाईहरुले ग्रीन वाला लाइन देख्नु भएको होला हैन यसको हल्का म चाहिँ चेन्ज गर्छु यो भनेको चाहिँ एमएसडी र त्यसैगरी बोलिन्जर ब्यान्ड मिक्स गरेर गराइएको इन्डिकेटर हो यसको मद्दतले चाहिँ हामी मार्केट चाहिँ कहाँ छ कस्तो रेन्जमा छ मार्केट ट्रेडिङ जोनमा छ कि छैन भन्ने कुराको बारेमा चाहिँ अनुमान गर्न सहज हुने गर्दछ त्यसको लागि चाहिँ हामीले यसलाई प्रयोग गर्न सकिन्छ अहिले हेर्छौं भने देखि चाहिँ यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट भन्दा तल झरेको छ रेड तिर लागिरहेको छ हैन अब यो ठ्याक्कै हामीले यसमा चाहिँ रेड र ग्रीन भनेर छुट्याउन त सकिदैन मैले यसलाई चाहिँ ठ्याक्क मिड ब्यान्डको पार्टमा राखेको हुनाले हैन मिड ब्यान्डको पार्टमा राखेको हुनाले मिड ब्यान्ड भन्दा थोरै तलपट्टि आएको छ सो मार्केट ट्रेडिङ जोनबाट चाहिँ बाहिर गएको अवस्था चाहिँ छ अब आगामी कारोबार दिनहरुमा यदि मार्केट बढेर फेरि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट भन्दा माथि नै जान्छ एमएसडी लाइन भने त्यस्तो अवस्थामा हामी मार्केटमा फेरि के गर्न सक्छौं त ट्रेड गर्न सक्छौं भन्ने किसिमको इन्डिकेट चाहिँ हामीलाई यसले गर्ने गर्दछ जस्तो कि पछिल्लो समय चाहिँ हामीले हेर्छौं भने देखि चाहिँ यो रेन्जमा चाहिँ हामी ट्रेडिङ जोनमा चाहिँ इन्ट्री गरेका थियौ लगभग 2000 को रेन्जमा त्यसपछि यहाँ पनि ठ्याक्कै मिड ब्यान्डको रेन्ज सम्म झरेको थियो अनि मिड ब्यान्डको रेन्जबाट चाहिँ फेरि पुल ब्याक भएर हामीले मार्केट बढ्दै गर्दा यो पनि ट्रेडिङ जोन तिर नै रहेको थियो सो हामी चाहिँ अब फाइनल्ली एउटा धेरै लामो समयको ट्रेडिङ जोन अथवा लामो समयको बुलिश र्यालीबाट बिस्तारै बिस्तारै केतिर गएका छौ त साइडवेज तिर अथवा थोरै भए पनि मार्केटमा चाहिँ सेन्टिमेन्ट नेगेटिभ भएको अवस्था अथवा तपाईले यसलाई चाहिँ सर्ट टर्ममा के डाउन ट्रेन्ड भनेर पनि बुझ्न चाहिँ सक्नुहुन्छ सो मार्केट चाहिँ त्यति सारै स्ट्रङ भएर चाहिँ हामीले एग्रेसिभ भएर नै मार्केटमा ट्रेड गर्नुपर्छ भन्ने तरिकाको चाहिँ देखिएको छैन सो यो इन्डिकेटरबाट चाहिँ हामी त्यति सारै पोजिटिभ हुन चाहिँ सकिदैन है त अब धेरै जना साथीहरुको चाहिँ प्रश्न आउन सक्छ त मार्केटमा कुन सेक्टरमा ट्रेड गर्ने भनेर त्यसको लागि चाहिँ तपाईहरुले सेक्टर रोटेशन क्वाड्रन्ट हेर्न पनि सक्नुहुन्छ यहाँनेर सबै सेक्टरहरु चाहिँ अहिले फलिङमा रहेका छन् भनिसकेपछि हामीले नेप्से हेर्यौ नेप्से ट्रेडिङ जोनमा छैन नेप्सेमा हामीले ट्रेड गर्न सकिने अवस्था त्यस्तो पोजिटिभ देखिएको छैन सेक्टर वाइज गएर हेर्छौं सेक्टर वाइजमा पनि सबै सेक्टरहरु फलिङमा छन् हैन अर्ली राइजिङमा पनि छैन र राइजिङमा पनि छैन भनिसकेपछि हामीले नेप्सेमा पनि पोजिटिभ छैन सेक्टरमा पनि पोजिटिभ छैन र कुरा आउँछ अब स्टकको यो मध्येबाट पनि हामीले केही पर्टिकुलर स्टकहरुलाई चाहिँ लिस्ट गराएर हैन त्यो स्टकको चाहिँ टेक्निकल्ली केही कुराहरु हेरेर जसमा चाहिँ भर्खरै मात्रै मुभ सुरु भएको छ जसको ट्रेन्ड चाहिँ मार्केट घट्दै गर्दा मार्केटको ओभरअल मोमेन्टम त्यति राम्रो नदेखिदा पनि त्यो स्टकको ट्रेन्ड चाहिँ यदि पोजिटिभ छ त्यसमा चाहिँ मुभ आउन सक्ने चान्स देखिएको छ टेक्निकल्ली स्ट्रङ छ भने तपाईले चाहिँ फन्डामेन्टल हेरिरहन पनि आवश्यकता पर्दैन ट्रेडको लागि तपाईले केही रिस्क लिएर त्यस्ता स्टकहरुमा चाहिँ जान सक्नुहुन्छ त्यसको बारेमा मैले विगतमा पनि तपाईहरुलाई केही भिडियोमा जानकारी दिएको छु र आगामी दिनहरुमा पनि मैले त्यसको बारेमा चाहिँ तपाईहरुलाई निरन्तर जानकारी चाहिँ दिदै जाने छु सो त्यसको लागि चाहिँ तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जान सक्नुहुन्छ
जसको कारण हामीले अपलोड गरेको भिडियो हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। सो मार्केटमा कुन सेक्टरमा ट्रेड गर्ने होला भनेर तपाईँले सोध्नुहुन्छ, अहिलेको लागि त्यस्तो राम्रो सेक्टर चाहिँ हामीले ट्रेड गर्नको लागि देख्दैनौँ है त। ट्रेड गर्ने भनेको हामी बढ्दा बढ्दै स्टक चाहिँ पक्रिने हो अनि त्यो स्टकलाई चाहिँ हामीले अवस्था हेरेर होइन मोमेन्टम हेरेर त्यही अनुसार चाहिँ सेल गर्ने हो। त्यसमा केही इन्डिकेटर चाहिँ हामीले मिक्स गर्न सकिन्छ होइन। सो यहाँबाट हेर्दै गर्दा चाहिँ त्यस्तो पोजिटिभ चाहिँ छैन। अब तलपट्टि यो भनेको चाहिँ फन्डामेन्टलसँग सम्बन्धित टुल्सहरू हो, हामी टेक्निकलतर्फ नै ब्याक हौँ र यहाँ गएर चाहिँ अब हामीले इन्डिकेटर वाइज अब दिनदिनै भोल्युम घट्दै गइरहेको छ, एमएसडी पनि बेरिस क्रसओभर हाबी नै भएर बसेको छ। अब एउटा कुरा चाहिँ यहाँनिर हामीले के बुझ्नुपर्छ भने यदि आगामी कारोबार दिनहरूमा चाहिँ मार्केटमा वृद्धि भयो भनेदेखि चाहिँ यो एमएसडी लाइन चाहिँ जिरो लाइनभन्दा एबममै अडिने थियो होइन। जिरो लाइनभन्दा एबबाट नै यदि बाई सिग्नल आउँछ भनेदेखि चाहिँ त्यो भनेको चाहिँ स्ट्रङ बाई हुने थियो। यदि होइन फेरि पनि जिरो लाइनभन्दा तलतिर नै झर्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मार्केट केही समयको लागि साइडवेजमा जान सक्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। किनकि एमएसडी भनेको चाहिँ एउटा ल्यागिङ इन्डिकेटर हो, अरूको तुलनामा अलिकति ल्याग चाहिँ यसले हामीलाई इन्डिकेट गर्ने गर्दछ तर एकुरेसी राम्रो हुन्छ। अनि यो एउटा मोमेन्टम इन्डिकेटर भएको हुनाले मार्केटको मोमेन्टम कस्तो छ त भन्ने कुरा चाहिँ हामीले यो इन्डिकेटरबाट चाहिँ हेर्न सक्छौँ। सो त्यसै गरी अन्य इन्डिकेटर जस्तो कि बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि लोअर ब्यान्डतर्फ नै ट्रेड भइरहेको छ भनिसकेपछि हामी अहिलेको अवस्थामा मार्केटको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छैन, प्यानिक सिचुएसन चाहिँ मार्केटमा हाबी रहेको छ भनेर बुझ्न सकिन्छ। र यसरी बोलिन्जर ब्यान्डको लोअर ब्यान्ड र मिड ब्यान्डको बिचमा ट्रेड भइसकेपछि यदि मार्केट चाहिँ कस्तो हुन्छ त डाउन ट्रेन्डमा जाने गर्दछ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ मार्केटले के गर्ने गरेको हुन्छ त रेजिस्टेन्स चाहिँ गराएको हुन्छ। सो आगामी कारोबार दिनमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट ब्रेकआउट नभएसम्म हामी मार्केटमा त्यति बढी एग्रेसिभ भएर चाहिँ लागिहाल्न जरुरी छैन है त। अब त्यसमा पनि केही स्टक मैले अघि नै पनि भनिहालेँ, त्यस्ता खाले स्टकहरू छन् जो टेक्निकल्ली पोजिटिभ छ भने त्यो स्टकमा हामी सिचुएसन हेरेर इन्ट्री गर्न चाहिँ नसकिने होइन, सकिन्छ। र अर्को भनेको चाहिँ अब सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ सरी सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भने सुपर ट्रेन्डमा पनि बेरिस नै छ, एउटा लामो स्विङ चाहिँ के भएको छ त अन्त्य भएको छ। सो अप ट्रेन्ड मार्केटमा सुपर ट्रेन्डले राम्रो काम गर्ने गर्दछ। आगामी समयमा यदि सुपर ट्रेन्डमा बाई सिग्नल आएको अवस्थामा मात्रै तपाईँहरूले हेरेर इन्ट्री गर्न पनि सक्नुहुन्छ। लगभग हामीले सुपर ट्रेन्डको लाइन र त्यसै गरी बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लाइन चाहिँ एउटै रेन्जतिर चाहिँ अहिले बिस्तारै आइरहेको चाहिँ देख्न सक्छौँ है त। त्यस कारणले गर्दा यो सुपर ट्रेन्डको एरियालाई पनि तपाईँहरूले चाहिँ एकदमै विशेष तरिकाले ध्यान दिएर चाहिँ हेर्न सक्नुहुन्छ। र अब यही कुरा हामीले आवर्लीमा गएर हेर्छौँ भनेदेखि चाहिँ आवर्लीमा कस्तो अवस्था छ भने आवर्लीमा जिरो लाइनभन्दा तल नै ट्रेड भइरहेको अवस्था छ। तपाईँले जब मार्केट चाहिँ एउटा राम्रो ऱ्यालीमा सुरु भयो होइन, जब मार्केट चाहिँ यहाँबाट के भयो त यो एमएसडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गयो, त्यसपछि मार्केट बढेर यत्रो के गर्यो त यत्रो ठुलो स्विङ आयो, यो बिचमा मार्केटमा करेक्सन धेरै भयो तर तपाईँहरूले जिरो लाइनभन्दा माथि नै बाई सिग्नल आएको देख्न सक्नुहुन्थ्यो। तर फाइनल्ली जब यहाँबाट चाहिँ जिरो लाइनभन्दा तलतिर गयो होइन, त्यस पछाडि तपाईँले मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ नै देख्न सक्नुहुन्छ कि। सो आवर्लीमा हामीले चाहिँ फर्स्टमा डेलीमा भन्दा पहिला आवर्लीमा चाहिँ जिरो लाइनभन्दा माथि एमएसडी लाइन र सिग्नल लाइन चाहिँ जान जरुरी छ मार्केटको ट्रेन्ड पोजिटिभ हुनको लागि होइन। हाम्रो डेलीमा अझै गएको छैन तर आवर्लीले चाहिँ हामीलाई पहिले नै के गरेको थियो त अलिकति अलर्ट चाहिँ गराएको थियो। सो आवर्लीमा अहिले तल कारोबार भइरहेको छ, यदि डेलीमा पनि एमएसडी लाइन र सिग्नल लाइन चाहिँ तल नै ट्रेड हुन थाल्छ भने केही लामो समयसम्म चाहिँ मार्केटको ट्रेन्ड नेगेटिभ हुन सक्ने अथवा साइडवेज भएर बसिदिन सक्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दा अलिकति सतर्कता चाहिँ हामीले यो अवस्थामा मार्केटमा अपनाउनु पर्छ। मार्केट भनेको चाहिँ तपाईँ हामीले चाहेको बेलामा बढ्छ भन्ने चाहिँ हुँदैन कि होइन। त्यस कारणले गर्दा मार्केटको अब ट्रेन्ड चाहिँ राम्रो आएको थियो, एकदमै ठुलो मुभ आएको थियो, हामीले धेरैजना साथीहरूले 2400-2500 कुर्दै गर्दा मार्केट 3000 पनि पुग्यो होइन। सो अहिलेको अवस्थामा चाहिँ सबैले करेक्सन चाहिँ अब पुरा भयो भन्दै गर्दा मार्केट त्यही रेन्जबाट चाहिँ फर्केर माथि जान्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यस कारणले गर्दा हामी मार्केट चाहिँ कता जान्छ, भोलिको मार्केट के हुन्छ, पर्सिको मार्केट के हुन्छ, मार्केट कतिसम्मको बिन्दुमा पुग्छ भन्ने भन्दा पनि मार्केटमा कस्तो अवस्था आएमा, के सिचुएसन आएमा हामीले के गर्ने त
कुनै स्टक तपाईले किन्नु भएको छ त्यो किनेकै दिन तपाईको स्टक चाहिँ के भयो त घट्यो हैन भोलिपल्ट पनि घट्यो अब त्यो स्टकलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने त हैन त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त हेर्नु पर्यो तपाईले किन्ने बेलामा नै त्यो सबै डिसिजनहरु चाहिँ गराउनु भयो भने तपाईलाई चाहिँ के हुन्छ त राम्रो हुन्छ त्यसकारणले गर्दा हामीले मार्केटलाई त्यो यति पुग्छ उति पुग्छ हैन यो स्टकको प्राइस यति पुग्छ उति पुग्छ भनेर त्यसरी अनुमान गर्ने भन्दा पनि कस्तो अवस्थामा चाहिँ के गर्ने त हैन मार्केट घटेको अवस्थामा आफ्नो पोर्टफोलियोलाई कसरी बचाउने मार्केट बढेको बेलामा चाहिँ हामीले सकेसम्म धेरै मुनाफा चाहिँ कसरी गराउने त्यसको लागि चाहिँ तपाईहरुले ओभरट्रेड नगरेर हुन्छ कि अथवा ओभरट्रेड गरेर हुन्छ कि हैन त्यो त्यो आफ्नो रणनीति चाहिँ हामीले गराउनु पर्छ बाकी नेप्सेको कुरा त नेप्से हेर्नु पर्छ समग्रमा नेप्सेकै पछि लागिहाल्नु पर्छ भन्ने पनि होइन है त त्यसकारणले गर्दा आफ्नो एउटा स्ट्र्याटेजी गराउनुस् हैन अनि त्यसपछाडी चाहिँ यो नेप्से यति पुग्छ नेप्से 4000 पुग्दा तपाईलाई घटाउन पनि सक्छ त्यसकारणले गर्दा चाहिँ हामीले नेप्सेलाई मात्र हेरेर नेप्सेलाई मात्र टार्गेट गर्ने भन्दा पनि आफूले कुन स्टक किन्ने कस्तो स्टक किन्ने कस्तो स्टकमा कस्तो अवस्थामा इन्ट्री गर्ने कस्तो अवस्थामा एक्जिट गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नु पर्छ र पछि लागे पनि त्यस्तै कुराकमा हामीले पछि लाग्ने हो के हैन स्टकको प्राइस यति पुग्छ 2000 पुग्छ भनेर कसैले भनिदियो भन्दैमा त्यहाँ खुशी भइहाल्नु पर्ने कुरा पनि छैन हैन तपाईले कसैलाई सोध्नु भएको थियो 6-7 महिना अगाडि भने एनएफएस जस्तो कम्पनीको प्राइस हैन 2600 पुग्छ भनेर तपाईलाई कसैले पनि भन्थेन मूर्ख भन्थे तर पुग्यो नि ए मार्केटले नै गराएको हो नि हैन त्यसकारणले गर्दा यो स्टकको प्राइस बुल मार्केटमा चाहिँ हामीले यति पुग्छ भनेर त्यो अनुमान गर्नु भनेको चाहिँ बेकार हो हैन त्यसकारणले गर्दा अब टेक्निकली जति बेला सम्म फिट हुन्छ जति बेला सम्म राम्रो हुन्छ त्यति बेला सम्म पोर्टफोलियोमा राखिरहने हो अनि जब टेक्निकली नराम्रो देखिन थाल्छ चार्ट बिग्रिन थाल्छ त्यस्तो अवस्थामा प्रॉफिट बुक गरेर चाहिँ निकलिने हो सो हामीले त्यो कुरालाई चाहिँ बढी के गर्नुपर्छ त फोकस गर्नुपर्छ र अब आगामी कारोबार दिनमा हामी नेप्सेलाई नै हेर्ने हो भने देखि चाहिँ नेप्से कुन रेन्जबाट फर्किन सक्छ त भन्ने कुरा पनि गरौँ है त खासगरी मार्केट यसरी अब एउटा राम्रो स्विंग आयो अब सबै जनाले बुल सुरु भएको भनेर पनि भन्यौ हैन पक्कै पनि बुल सुरु भएकै हो र बुलिस मार्केटमा लगभग हामीले 20% हारारी सम्मको त्यही 20% वरिपरिको चाहिँ हामीले करेक्सन नर्मल्ली नै लिन सकिन्छ 20% भनेको लगभग लगभग 2400 आसपास सम्म चाहिँ आउने रहेछ हैन यो वरिपरिबाट मार्केट चाहिँ माथितिर फर्किन सक्ने चान्स चाहिँ हुन्छ खासगरी बुलिस मार्केटमा 20% करेक्सन हुन्छ भने देखि चाहिँ त्यसलाई त्यति ठूलो इश्यू गराउनु पर्छ भन्ने चाहिँ होइन धेरै केसमा चाहिँ मार्केट 20% सम्म पुग्दै पुग्दैन यदि धेरै नै करेक्सन भयो भने पनि मार्केट त्यो रेन्जबाट चाहिँ के गर्ने गरेको हुन्छ त माथितिर चाहिँ फेरि फर्कने गरेको हुन्छ अब कोभिडको बेलाको कुरा त अलिकति फरक नै छ हैन त्यति बेलाको कुरा चाहिँ नगरौ हामीले हैन तर धेरै जसो अवस्थामा चाहिँ यो रेन्ज भन्दा माथि नै चाहिँ मार्केट बस्न सक्छ र अब मार्केट यो भन्दा पहिला हामीले बढेको राम्रोसँग बढेको भनेको चाहिँ सेप्टेम्बर 2 मा देखेका थियौ सेप्टेम्बर 2 मा 127 अंक चाहिँ पोजिटिभ भएको थियो र त्यति बेला चाहिँ लगभग मार्केट चाहिँ कति पर्सेंट त लगभग 10-11% 11-12% चाहिँ करेक्सन आइ सकेपछि 127 अंक चाहिँ एकै दिन पोजिटिभ भएको थियो अनि त्यसपछि हामीले त्यति बेलाको हाईबाट अहिलेको मार्केट हेर्नियो भने लगभग 9% हारेर चाहिँ मार्केटमा के भएको छ त करेक्सन चाहिँ आइ सकेको छ यदि 11% नै पुग्ने हो भने देखि चाहिँ 10-11% नै हुने हो भने देखि चाहिँ लगभग लगभग यो 2550-2570 आसपासको रेन्जबाट चाहिँ मार्केटले फेरि अर्को एउटा यस्तै रिभर्सल चाहिँ दिन सक्छ यस्तै एउटा चाहिँ बाउन्स चाहिँ हान्न सक्छ मार्केटले भनेर चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ सो तपाईहरुले आगामी दिनमा यदि करेक्सन नै हुन्छ बिहीबारको दिनमा भने पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त यदि यो रेन्जतिर आइ सकेपछि तपाईहरुले केही न केही रिस्क लिएर चाहिँ ट्रेडको लागि इन्ट्री गर्न पनि सक्नुहुन्छ किनकि यो भनेको चाहिँ एउटा स्ट्रङ डिमांड जोन हो हैन यो एरियामा चाहिँ राम्रै नै डिमांड चाहिँ मार्केटमा देखिने छ र हामीले यहाँनेर जसरी 127 पॉइंट चाहिँ एकै कारोबार दिनमा बढ्यो हुन सक्छ 2-3 दिन लागेर बढिदियोस् हैन त्यस्तो भएको अवस्थामा राम्रो हुन्छ र त्यो किसिमको अवसर चाहिँ मार्केटले पक्कै पनि तपाईहरुलाई चाहिँ दिन सक्छ तर अलिकति पोजिटिभ भएर लङ टर्ममा चाहिँ मार्केट चाहिँ फेरि एउटा राम्रै नै स्विंग निकाल्ने भयो भनेर चाहिँ हामी ट्रेडको लागि अलिकति एग्रेसिभ नै भएर ट्रेड गर्ने हो भन्ने देखि चाहिँ हामीले के गर्नुपर्छ त यो एउटा ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि मात्रै हामीले चाहिँ सोच्नु पर्ने हुन्छ है त यो ट्रेन्ड लाइन तपाईले तान्नुस् हैन यो ट्रेन्ड लाइन यदि ब्रेकआउट भयो भने देखि चाहिँ तपाईले के बुझ्नु पर्यो भने ल मार्केटको चाहिँ
करेक्शन सकियो अब मार्केट चाहिँ फेरि के भयो त एउटा राम्रो र्याली चाहिँ निकाल्नको लागि जाँदै छ भनेर चाहिँ अपेक्षा राख्न सकिन्छ त्यसकारणले गर्दा अहिलेको अवस्थामा मैले अब आज पनि घटेको सब मार्केट भोलि बिहीबार भोलि पनि केही अंक माइनस भयो भन्ने देखि चाहिँ तपाईले आगामी वीक चाहिँ वेट गर्दा बेटर हुन्छ जस्तो लाग्छ किनकि तपाईहरुलाई यस्तै किसिमको चाहिँ एक दुईवटा क्यान्डल बनिदियो भने देखि चाहिँ तपाईले अहिले बिक्री गर्नु भन्दा केही पर्सेंट भए पनि आफ्नो पोर्टफोलियोको भ्यालु चाहिँ बढाएर बिक्री गर्न सक्नुहुन्छ सो तपाईले चाहिँ वेट गर्दा नै बेटर हुन्छ जस्तो चाहिँ लाग्छ है त मलाई अब त्यो डिसिजन तपाईहरुको आफ्नै हो हैन तर अहिलेको यो सिचुएसनमा चाहिँ तपाईले एक्जिट गरिहाल्नु पर्छ जस्तो चाहिँ मैले देख्दिन किनकि एक दुई दिन भए पनि मार्केट चाहिँ बढ्न सक्ने चांस चाहिँ सके अब लङ टर्ममा मार्केट चाहिँ एउटा राम्रो स्विङ आउनको लागि त एक दुई दिन बढेर पुग्दैन हैन त्यसको लागि अन्य केही फ्याक्टरहरुले पनि हामीलाई चाहिँ हेल्प गर्नुपर्ने हुन्छ टेक्निकली अनि खासगरी अर्को कुरा भनेको चाहिँ बैंकको ब्याज दर लगायतका त्रासहरु पनि देखिएका छन् सो त्यसको बारेमा पनि हामीले डिसिजन चाहिँ आगामी वीक नै पाउने छौ त्यसकारणले गर्दा चाहिँ त्यति बढी आत्तिन जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन र आवर्लीमा हेर्ने हो भने आवर्लीमा पनि त्यति साह्रै पोजिटिभ छैन तर पोजिटिभ नै नभए तापनि एक दुई कारोबार दिन चाहिँ मार्केट यदि भोलिकै कारोबार दिनमा घट्यो भने देखि चाहिँ आगामी साता एक दुई कारोबार दिन चाहिँ मार्केट बढ्न सक्ने चांस चाहिँ प्रबल देखिएको छ र यो एउटा चाहिँ आगामी दिनमा हामीले हेर्नुपर्ने स्ट्रङ डिमांड जोन भनेको चाहिँ एउटा ग्याप पनि रहेको थियो र यो रेन्जमा चाहिँ एउटा राम्रै नै सपोर्ट रहेको हुनाले यो प्वाइन्टबाट चाहिँ मार्केट फर्केर माथि जान सक्छ भन्ने चाहिँ हामीले अपेक्षा चाहिँ राख्न सकिन्छ जसरी यसरी मार्केट चाहिँ घटेको थियो हैन मार्केट चाहिँ यहाँबाट बढेर हैन यो रेंज सम्म 3000 आसपास सम्म पनि मार्केट चाहिँ पुग्न सक्छ तर त्यसको लागि चाहिँ पहिला हामीले के देख्नु पर्यो त यो ट्रेंड लाइन चाहिँ ब्रेक भएको देख्नु पर्यो यदि ट्रेंड लाइन ब्रेक हुन्छ भने देखि चाहिँ हामीले के बुझ्नु पर्छ त 3000 को टार्गेट को लागि हामी चाहिँ ट्रेड गर्न सकिन्छ हैन अब त्यसको लागि चाहिँ हामीले यो ट्रेंड लाइन लाई चाहिँ पहिला ब्रेक आउट गर्न पर्यो होइन भने देखि चाहिँ यो ट्रेंड लाइन सम्मको ट्रेंड लाइन सम्मको स्विंग चाहिँ एउटा मार्केटमा चाहिँ आउन सक्छ के जस्तो कि बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौं भने पनि अहिले लोअर ब्यान्डमा चाहिँ के भएको छ त ट्रेड भएको छ र आगामी कारोबार दिनमा पनि यदि मार्केटमा घट्यो भने देखि चाहिँ लगभग यताको रेंज देखि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट सम्म चाहिँ मिनिमम पनि त्यो रेंज सम्म पुग्छ अनि घट्ने नै भए पनि त्यसपछि घटोस् हैन त्यसपछि घट्न सक्छ यतिको रेंज त्यो भनेको लगभग 2700 हैन 2740-50 सम्म पनि मार्केट चाहिँ पुग्न सक्छ त्यो भनेको चाहिँ अहिलेको रेंज भन्दा अलिकति माथिल्लो रेंज चाहिँ हुन सक्छ के त्यसकारणले गर्दा तपाईहरुले के गर्न सक्नुहुन्छ त त्यो रेंज सम्म चाहिँ वेट गर्न सक्नुहुन्छ र आजको लागि चाहिँ भिडियो यति नै गरौ कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला यदि मन परेको छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ